जे होस् आज फेरि पनि प्रभुले यस बिहान मलाई फेरि तपाईँसँग यसरी सङ्गति गर्ने समय दिनुभयो, धन्यवाद दिउँ। अनि मैले गएको हप्तामा एउटा यीशु ख्रीष्टको शिक्षाहरूमाबाट म के कुरा सिकाएको थिएँ। अनि त्यो समय विशेष गरेर जब प्रभु येशू संसारमा आउनुभयो अनि आज तपाईँ मलाई चाहिँ विभिन्न कुराको एउटा शिक्षा दिनुभएको थियो। उहाँले एउटा आज धेरैजना मानिसहरूले चङ्गाई पाएर उहाँ चाहिँ चङ्गाई गर्नु मात्रै आयो भने धेरैजनाको एउटा धारणा पनि छ, म चाहिँ उहाँद्वारा चङ्गाई पाएर मैले विश्वास गरेँ भने पनि छ। र उहाँ संसारमा आउँदाखेरि चाहिँ धेरै शिक्षाहरू आज दिनुभयो। अनि जुन तिनवटा मुख्य कुरा शिक्षा, एउटा डाँडाको उपदेशको शिक्षा, अर्को चाहिँ त्यो के भन्छ त्यो जैतुनको शिक्षा, अनि अर्को चाहिँ माथिल्लो कोठाको शिक्षा। तिनवटा विशेष मुख्य कुरा तिनवटा शिक्षामा चाहिँ हामी पुरै हामी यो 4वटा सुसमाचारमा हामी लेखेको पाउँदछौँ। अनि जसमा चाहिँ गएको दिनमा चाहिँ एउटा मुक्तिको बारेमा को शिक्षा आज मैले बताउँदै थिएँ, जुन एउटा निकोदेमसले चाहिँ कसरी एउटा प्रभुमा एउटा मुक्तिको बारेमा शिक्षा पाएको बारेमा हेर्दै थियौँ भने आज म तपाईँलाई आज हाम्रो दैनिक जीवनमा हाम्रो आज हिँड्दैछौँ बोल्दैछौँ यो समयमा चाहिँ कुन शिक्षा आज प्रभुले आज हामीलाई दिनुभयो त्यो बारेमा केही कुरा बताउन चाहँदछु। विशेष गरेर आज हाम्रो इसाई जीवनमा हाम्रो हिँडाइ डुलाइ गराइ बोलाइको अवस्थामा चाहिँ प्रभुले आज तपाईँ हामीलाई कुन शिक्षा दिनुभएको थियो त त्यो बारेमा हामी विशेष गरेर म तपाईँलाई मत्ती 5:33 देखि 48 कसरी पाए पनि पढिदिनुहोस् न। मत्ती 5:33 देखि 48 एकजनाले 33 देखि 37 पढिदिनुहोस्, अनि 38 देखि 48 एकजनाले पढिदिनुहोस् न। 37 फेरि तिमीहरूले सुनेका छौ कि प्राचीन समयका मानिसहरूलाई भनिएको थियो, तैले झुटो शपथ नखा, तर परमप्रभुको निम्ति गरिएको शपथ तैले पुरा गर। तर म तिमीहरूलाई भन्दछु, शपथ खाँदै नखाऊ, स्वर्गको नाउँमा शपथ नखाऊ, किनकि त्यो परमेश्वरको सिंहासन हो, न त पृथ्वीको, किनकि त्यो उहाँको पावदान हो, न त यरुशलेमको, किनकि त्यो महाराजाको सहर हो। आफ्नो शिरको शपथ नखाऊ, किनकि तिमीले एउटा केशलाई सेतो कि कालो बनाउन सक्दैनौ। तिमीहरूले भनेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र होस्, यी भन्दा बढी चाहिँ दुष्टबाट आउँदछ। 38 देखि 48 एकजनाले पढ्नु। यहाँ यसरी लेखेको छ, तिमीहरूले सुनेका छौ यसो भनेको थियो, आँखाको बदला आँखा र दाँतको बदला दाँत, तर म तिमीहरूलाई भन्दछु, दुष्टको मुकाबिला नगर। जसले तिम्रो दाहिने गाला चड्काउन त्यसलाई अर्को गाला पनि थापिदेऊ। यदि कोही मानिसले मुद्दा चलाएर तिम्रो दाउरा लिने दाबी गर्छ भने त्यसलाई तिमीलाई खास्टो पनि दिइहाल। यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य गर्छ भने उसँग 2 किलोमिटर गइदेऊ। तिमीसँग माग्नेलाई देऊ र तिमीसँग कर्जा लिन चाहनेलाई इन्कार नगर। तिमीहरूले यसो भनेको सुनेका छौ, तिम्रो छिमेकीलाई प्रेम गर र तिम्रो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर र तिमीहरू स्वर्गमा हुनुहुने आफ्ना पिताको छोराहरू हुनेछौ। उहाँले दुष्ट र सजन दुवैलाई सूर्यको ताप दिनुहुन्छ र धर्मी र पापी दुवैलाई वृष्टि दिनुहुन्छ। किनभने यदि तिमीहरूसँग प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ? के मसुल उठाउनेले पनि त्यसै गर्दैनन् र? तिमीहरूले आफ्ना दाजुभाइहरूलाई मात्र अभिवादन गर्छौ भने अरूहरूले भन्दा बढी के गर्यौ र? के अन्य जातिहरूले पनि त्यसै गर्दैनन् र? यसै कारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनु पर्दछ। आमेन। आमेन। हुन्छ, यो वचन पढाइमा परमेश्वरले हामी सबैलाई आशीर्वाद दिएको होस्। अनि हामीले हेरिसकेको छौँ आज हाम्रो इसाई हाम्रो ख्रिस्टियन जीवनमा आज जसरी हामी प्रभुलाई पाएको छौँ, यो जीवनमा
यी कुराहरू चाहिँ एउटा दैनिक रूपमा आज तपाईँ हाम्रो लागि चाहिँ प्रभु यीशुले आज दिनुभएको शिक्षाको रूपमा हामी लिन सक्दछौँ, जुन शिक्षा चाहिँ हाम्रो दैनिक रूपमा दिनदिनैको हाम्रो दिनचर्या जीवनमा चाहिँ प्रयोग भइरहेको छ। अनि जुन शिक्षाद्वारा चाहिँ आज हामी कसरी चलिरहेको छौँ त है। अनि यो चाहिँ आज तपाईँ मेरो निम्ति एकदमै महत्त्वपूर्ण छ। अनि पहिलो हामी अघि 5:33 37 हेर्दाखेरि हामी यहाँ हेर्न सक्दछौँ एउटा के भन्छ जुठो कसम नखानु भन्ने जुन टाइटल छ हामी हेर्न सक्दछौँ। जुन कसम आज हामी संसारमा हुँदाखेरि चाहिँ यो कसम हामी धेरै खान्थ्यौँ है, धेरै भन्थ्यौँ। पहिला मैले पनि भन्थेँ गुम्बाले नखाने भन्छ। हामी गुम्बा भनेपछि अब त्यतिखेर एकदम हाम्रो चालचलनमा एकदम राम्रो एउटा उसै हो, मैले चाहिँ केही पनि गरेको छैन भने त्यो हुन्थ्यो। अनि कहिले भन्थ्यो काली देवीले खाने मैले गरेको छैन है। अनि यही कुराहरू अनि अरू धेरै कुरा, आमा कसम है, यस्तो यस्तो शब्दहरू आज तपाईँ मैले जब संसारमा हुँदाखेरि भनिपठाएको हुन्छौँ। अनि यी कुरा चाहिँ के हो, एकदमै राम्रो कुरा होइन। यी कुरा चाहिँ गर्ने अझै पनि हामी जब संसारमै छौँ अनि धेरैचोटि हामी त्यो फलानाले तिमीले गरेकै हो अनि धेरैचोटि हामी के भन्छ होइन होइन भन्दाखेरि मानेन भने अनि हामी फेरि हामी संसारतिर नै गइरहेको हुन्छौँ। अनि यो कुरा चाहिँ के हो, आज हामीले गर्दै नगर अनि हामी चाहिँ गरिपठाइहाल्दछौँ। एकजना मान्छेले कतिजना चाहिँ हामीले धेरैचोटि हामी विश्वासी पनि दाली पठाएको हुन्छौँ अनि विश्वासै गर्दैन कि। अनि विश्वास नगर्दाखेरि अनि हामीले त्यो संसारतिर फेरि फर्किनु पर्ने अवस्था हुन्छ। अनि हामीले चाहिँ त्यो संसारकै जस्तै त्यो कसम एउटा त्यो जुठो कसमहरू खानु पर्ने हुनेछ। तर प्रभु यीशुले आज तपाईँ हामीलाई चाहिँ दिनुभएको शिक्षा चाहिँ के हो भनेदेखि चाहिँ हो भने हो, होइन हो भने यस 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 नो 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 है। यो कुरा मात्र आज तिमीहरूले गर। अनि यो चाहिँ आज तपाईँ म जो ख्रिस्टमा छौँ, जो आज ख्रिस्टमा विश्वास गरिएको छौँ, अनि यो कुरा चाहिँ गर भने चाहिँ आज प्रभुले चाहिँ एउटा सत्यलाई सत्य झुठोलाई झुठो यो हो। अनि हाम्रो इसाई जीवन चाहिँ यस्तो हुनुपर्दछ, कालोलाई कालो सेतोलाई सेतो। अनि यो चाहिँ प्रभु यीशुको शिक्षामा आज हाम्रो दैनिक जीवनमा गर्नुपर्ने। अनि आज धेरैजना हामी इभन परमेश्वरको जन भन्छौँ, यो कुरा चाहिँ हामी गरिपठाइरहेको छौँ। अनि यो चाहिँ एकदम दुःख लाग्दो कुरा। अनि कतिचोटि होइन म त त्यो सेतो सेतो जुट पो हो त भने पनि पठाउँछ है, यो सेतो जुट, किनकि आफू उसलाई पनि नराम्रो नहोस् भनेर भन्दा यस्तो कुराहरू चाहिँ आज हाम्रो इसाईको मुखबाट निस्किरहेको हुन्छ। यो चाहिँ के हो, तपाईँ मेरो निम्ति चाहिँ परमेश्वरलाई एउटा धोका दिएको, परमेश्वरप्रति चाहिँ हामी एउटा के भन्छ नराम्रो कुरा। अनि जुन कुराको जुन छाप चाहिँ आज हामी संसारमा हुँदाखेरिको जुन छाप छ, त्यो छापले चाहिँ हामीले चाहिँ कहिले पनि छोडिएको हुँदैन। तर तपाईँ म जो ख्रिस्टमा छौँ, आज ख्रिस्टले दुई पखालीको गएको हप्तामा मैले भन्थेँ मुक्ति पाएको व्यक्ति, त्यो मुक्ति पाएको व्यक्तिको जीवनमा चाहिँ हामीले चाहिँ हाम्रो जति पनि ती खराब विचार, खराब कुरा, खराबलाई चाहिँ ख्रिस्टमा चाहिँ एउटा बिसाएको छौँ। अनि हामीले चाहिँ उहाँबाट जो हल्का एउटा जुवा, उहाँको जुवा चाहिँ हामी धारण गरेका छौँ। धारण गरेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ हाम्रो जीवन चाहिँ हल्का छ। अनि त्यस कारणले गर्दाखेरि त्यो गरौँ कुरालाई चाहिँ फेरि उचाल्छौँ भने चाहिँ तपाईँ म चाहिँ एउटा संसारतर्फ नै संसारतर्फ आकर्षित गरेको, संसार कुराबाट नै हामीले आफ्नो जुन भुल गल्तीलाई ढाकछुप गरिरहेको हुन्छौँ। यदि तपाईँहरूले गल्ती गरेको छ भने चाहिँ मैले गल्ती गरेँ भन्नुहोस् न। अनि त्यो कुरा चाहिँ हाम्रो निम्ति एकदम भारी, हामी फेरि पनि त्यो मुक्ति नपाएको जस्तै त्यो कुरामा चाहिँ हामी गइपठाएको हुन्छौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ म अझै पनि संसारकै ढाँचामा चलिरहेको छौँ, जसको कारणले गर्दाखेरि तपाईँ मैले चाहिँ धेरैचोटि त्यो फेरि पनि त्यो मुक्ति नपाएको जस्तै हामी गरौँ भारी, जुन ख्रिस्टले नदिएको भारी, संसारले दिएको भारीमा नै हामी त्यो बोकिरहेको हुन्छौँ। जसको कारणले गर्दा हामीमा चिन्ता, फिक्री, यी कुराहरूले चाहिँ हामी अल्झाइरहेको हुन्छौँ। त्यस कारणले गर्दा आज येशू प्रभुले तपाईँ मेरो जीवनमा एउटा दैनिक जीवनमा चाहिँ
ख्रिस्टको एउटा शिक्षा चाहिँ यो हो कि राम्रो राम्रो, नराम्रो नराम्रो। अनि यो कुरा चाहिँ गर भनेर चाहिँ यहाँ बताएको कुरा पाउँदछौँ। किनकि यहाँ हामी के पाउँछ, आफ्नो शिरको सपना, किनकि तिमीले एउटा केसलाई पनि सेतो बनाउन सक्दैनौ। अनि हामीले चाहिँ त्यो कुरालाई चाहिँ एउटा बङ्ग्याएर त्यसले कहिले पनि, किनकि हामीले यहाँ आफ्नो केसलाई पनि एउटा सेतो पार्न सक्दैन। अनि हामीले जुन चिन्ता गर्छौँ त्यो चिन्ताबाट चाहिँ केही फाइदा छ भने चाहिँ गर, तर झुट बोलेर त्यो फाइदा कति त होला, कति त सेतो होला, तर पछि गएर त्यसले चाहिँ जमिन हामीलाई चाहिँ गाह्रो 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 पार्दै जान्छ। अन्तिममा हामीले चाहिँ संसारको मृत्युमा पनि हामी पौतारेको छौँ। इभन आज तपाईँ हामी एउटा विश्वासी भएको, आज हामीले चाहिँ आफ्नो ढाँटलाई लुकाउँदा पछि अन्तिममा चाहिँ अब के गरेर त्यो मुखलाई छोप्न लागि हामी कतिचोटि चाहिँ मान्छेहरूले सुसाइड पनि गरिएको पठाउँछ। कारण के हो त, झुटको खेती धेरै गऱ्यो भने चाहिँ त्यो आफैलाई नै त्यो अवस्थामा पुर्याउँदछ। त्यस कारणले गर्दाखेरि आज प्रभु यीशुले हामीले यही शिक्षा सिकाउनु भएको चाहिँ यस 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 नो नो है, यो मैले यो गल्ती हो होइन होइन, यो कुरा चाहिँ सिकाउनु भएको छ। त्यस कारण हामीले चाहिँ संसारको कुरामा चाहिँ शपथ खाने कुरा चाहिँ के हो त, यो चाहिँ राम्रो होइन भन्ने कुरा चाहिँ प्रभुले आज तपाईँ हामीलाई सिकाएको छ। त्यस कारण हाम्रो आज दैनिक जीवनमा हामी जे गर्छौँ, हाम्रो परिवारमा बस्दा या साथीहरूसँग हुँदाखेरि, आज हामी कुनै पनि अफिसको काम गर्दा होस्, यो कुरामा चाहिँ हामी एउटा सत्यतामा हुनुपर्छ। जुन कुरालाई चाहिँ हामी चाहिँ राइटको राइट यही हो बताउनु चाहिँ सक्नुपर्छ। यो कुरा गर्दाखेरि कतिचोटि तपाईँ हामीलाई गाह्रो हुँदछ, तर पनि हामीले त्यो मूल्य चाहिँ हामी चुकाउनु पर्ने अवस्था हुँदछ। अनि आज प्रभुले नै आज हामीलाई यो कुरा सिकाउनु भएको छ कि हामी चाहिँ एउटा ख्रिस्टले किनेको छोराछोरी भएकोले गर्दाखेरि चाहिँ अनि संसारको ढाँचामा चाहिँ हामी चल्नु भएन। त्यस कारणले गर्दाखेरि त्यो झुटको खेती गर्दाखेरि चाहिँ त्यो कसम खाने कुरामा चाहिँ हामी चाहिँ टाढा हुनुपर्दछ है। अनि यो कुरा चाहिँ आज हामीलाई सिकाएको छ। अनि अर्को कुरा चाहिँ हामी हेर्दै थियौँ कि हामीले जब कसैको एउटा तल प्रतिशोधको भावनामा पनि हामी यहाँ हेर्छौँ भने अर्को गाला पनि थापिदेऊ भन्ने कुरा। अनि यो आज तपाईँ मेरो जीवनमा चाहिँ धेरैचोटि असम्भव कुरा छ, तर ख्रिस्टमा तपाईँ मैले चाहिँ सम्भव नै तुलाउनु पर्छ भन्ने कुरा चाहिँ बताएको छ। धेरैचोटि हामीलाई के कुरा गर्दाखेरि हामीलाई हिर्काउँदछ भने यहाँ प्रभु येशूले अब गाला थाप कहाँ, अनि यो चाहिँ आज येशूको शिक्षा चाहिँ आज हामी त्यो सक्दैन। फलानाले दुष्टले हामीलाई हिर्कायो भने अनि त्यसको प्रतिशोध हामी गरी पठाउँदछौँ। अनि जुन प्रतिशोधमा चाहिँ के भन्छ भने यहाँ प्रभुले चाहिँ त्यो अर्को गाला पनि फर्काइदेऊ, यदि एउटा गालामा चर्काउँछ अर्को गालामा थापिदेऊ है। अनि यो भनेको तात्पर्य चाहिँ हामी हेर्न सक्दछौँ कि तपाईँ मैले हाम्रो जीवन चाहिँ एउटा ख्रिस्टमा एउटा समर्पित जीवन, जसरी ख्रिस्टले आज मानिसहरूलाई उसले चाहिँ उहाँको शरीरमा उहाँले चाहिँ गिल्ला है पिटाइ खाए मात्रै मृत्युसम्म पनि मृत्यु बढाउँछ पनि उहाँ चाहिँ एकदम तयारी अवस्थामा हुन्थ्यो। भनेको तात्पर्य आज तपाईँ म आज सत्यताको लागि आज संसारमा आज तपाईँ म चाहिँ के हो एउटा जे पनि गर्न तयारी हुनुपर्ने अवस्था छ यदि ख्रिस्टको एउटा तपाईँ म छोराछोरी हो भने। अनि आज तपाईँ हामी संसारमा एउटा यही अवस्थामा छौँ। अनि यो अवस्थामा चाहिँ तपाईँ मैले चाहिँ के त हामी ख्रिस्टको लागि चाहिँ जे पनि गर्नुपर्दछ। आँखाको बदला आँखा, दाँतको बदला दाँत भनेर चाहिँ जब यो संसारमा हामी देख्दछौँ, अनि यदि उसले हिर्कायो भने टुट फट ट्याप भन्छ नि, जस्तालाई त्यस्तै नै गर्नुभयो। अनि त्यो चाहिँ बदला भाव हुँदैन। तर हामी चाहिँ एउटा ख्रिस्टको छोराछोरी भएकाले गर्दा चाहिँ हामी जहिले पनि त्यसको प्रतिशोध गर्छ भने त्यसको ठिक अपोजिट, यदि अर्को गाला हिर्काउँछ हामी थाप्ने व्यक्ति चाहिँ हामी एउटा जुन एउटा प्रेमिलो व्यक्तिको रूपमा चाहिँ हामी हुनुपर्छ। विशेष गरेर चाहिँ
हामी चाहिँ त्यस पटिसको भाव लिनु भएन। त्यो कुरा चाहिँ एउटा क्षमा दिने, एउटा नरम गर्छ क्षमा दिने चाहिँ हाम्रो चाहिँ हुनुपर्छ। अनि यो चाहिँ आज हामी संसारमा रहँदा धेरै गाह्रो छ, अप्ठ्यारो छ, तर हामी आज तपाईँ मैले चाहिँ गर्नै पर्ने अवस्था छ। हामी किनकि संसारलाई जित्नको लागि चाहिँ, संसारका ती व्यक्तिका हृदयलाई जित्नको लागि चाहिँ आज ख्रिस्टले सिकाउनु भएको शिक्षा यही छ। आज त्यो नगरी पनि आज हामी भएको छैनौँ। धेरैचोटि आज हामी इसाई जीवनमा यो चाहिँ एउटा चुनौतीपूर्ण कुरा पनि छ है। हामीले अर्कोले त्यो हपार्छ भने है त्यसलाई पनि हपार्ने त्यो, तर हामीले चाहिँ एउटा त्यतिखेर चाहिँ नरम बोलेर है कसरी हुन्छ, आफू चाहिँ एउटा संयमता भएर चाहिँ एउटा जिउने चाहिँ हामी हुनुपर्छ। अनि धेरैचोटि हामी धेरै देख्छौँ संसार रहँदाखेरि चाहिँ यो एकदमै हामीले चुनौती, म चाहिँ धेरै सहेपछि मलाई चाहिँ एकदमै अति नै सहन्छु भएन, त्यसपछि म चाहिँ फेरि बोल्नै चाहँदैन कि त्यस्तो खालको मेरो एउटा बानी पहिलेदेखि छ। अनि कसैको त्यो पनि हुँदो रहेछ। अनि म धेरै सहन्छु म पनि। अनि यो चाहिँ प्रभुले मलाई एउटा वरदान जस्तै दिनुभएको छ। अनि सधैँ भएर त्यसो चाहिँ अनि उहाँसँग चट्टै नै सम्बन्ध चाहिँ मेरो त्यस्तो खालको छ। अझै पनि यो चाहिँ संसारकै हो, तर पनि मैले भन्न खोजेको चाहिँ के हो भने चाहिँ तपाईँ मैले चाहिँ यदि त्यो मान्छेको जीवनबाट त्यो हामीले चाहिँ कसरी हुन्छ एउटा ख्रिस्टमा त्यो एउटा जीवन पाओस्, त्यो चाहिँ हामीमा हुनुपर्छ। अनि अर्को कुरा चाहिँ हामी हेर्न सक्दछौँ एउटा शत्रुलाई पनि प्रेम गर है। हामी विशेष गरेर यहाँ त्यही गाली थापिदियो जस्तै यहाँ भनेछ तिमीले आफ्नो तिम्रो छिमेकीलाई प्रेम गरेर तिम्रो शत्रुलाई चाहिँ घृणा गर। तर म तिमीलाई भन्दछु तिमीले आफ्नो शत्रुलाई प्रेम गरेर तिमीलाई सताउनेलाई पनि प्रार्थना गर र तिमीलाई स्वर्गमा हुनुहुने पिताका छोरा हुनेछौ। अनि यहाँ विशेष गरेर आज हामी संसारमा रहँदाखेरि यो पनि एउटा एक किसिमको हाम्रो शिक्षाको रूपमा चाहिँ आज यस प्रभुले आज हामीलाई दिनुभएको छ। अनि उहाँको एउटा आफैलाई जस्तै आफ्नो छिमेकीलाई प्रेम गर भन्ने जुन एउटा शिक्षा दोस्रो उहाँको महान आज्ञा छ। अनि यो चाहिँ आज तपाईँ मेरो जीवनमा छ कि कतिचोटि आज हामीले आफ्नो शत्रुप्रति आफ्नो कुनै एउटा दृष्टि आज जसरी हामीले दर्शाउँदछौँ संसारमा है फलाना व्यक्तिले यस्तो गरेको थियो त्यस्तो गरेको थियो त्यसलाई पनि त्यस्तै गर्छु, यस्तो एउटा शत्रुताको भावना चाहिँ आज तपाईँ म जो ख्रिस्टमा विश्वास गरेर जो ख्रिस्टमा छौँ त्यो चाहिँ नलिनु भनेर चाहिँ यहाँ प्रभु यीशुले आज हामीलाई शिक्षा सिकाउनु भएको छ। अब त्यसको लागि चाहिँ प्रार्थना गर। अनि यो चाहिँ आज तपाईँ मेरो निम्ति धेरै एउटा चुनौती है, गाह्रो छ, तर आज हामी गर्नुपर्ने अवस्था छ। किनकि आज तपाईँ मैले चाहिँ आफूलाई मात्रै प्रेम गर्ने, आफूलाई मात्रै माया गर्ने, आफूप्रति मात्रै वास्तविक गर्ने मात्रै वास्तविक गऱ्यो भने चाहिँ त्यो चाहिँ के संसारको मानिसले त्यो त गरिरहेको छ है। फलानाले चाहिँ मलाई यस्तो गरेको थियो त्यसलाई त्यस्तै गर्छु, त्यो त एउटा संसारको एउटा हामी संसारमा रहँदाखेरि त्यो त भइरहन्छ। आज हामी संसारका मानिसको जीवन त्यो त भइरहन्छ, तर त्यसको ठिक अपोजिट यदि उसले शत्रुले आज हामीलाई चाहिँ हामीप्रति शत्रुताको भावना गर्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ अब गुणलाई चाहिँ गुणले नै मार्नु भन्ने चाहिँ हाम्रो एउटा उखान पनि छ नि, गुणले। अनि त्यो चाहिँ आज जब त्यो गुणले मार्छौँ भने चाहिँ के छ ख्रिस्टको एउटा प्रेम झल्किन्छ। किनकि येशूकै संसारमा आउनुभयो अनि पापीलाई क्षमा गर्न, प्रेम गर्न, उद्धार गर्न आउनुभयो। अनि आज तपाईँ म जो ख्रिस्टको छोराछोरी छौँ अनि हाम्रो जीवनमा पनि आज त्यो चाहिँ हुनुपर्छ। त्यो भएन भने चाहिँ हामी चाहिँ ठ्याक्कै विश्वास गरेको होइन, अनि त्यो अवस्थामा हुनेछौँ। त्यही कारणले घरिघरि येशू प्रभुले आज हामीलाई यही कुरा शिक्षा दिनुभएको थियो, जुन शिक्षा हामी हेर्दछौँ भने चाहिँ एकदमै महत्त्वपूर्ण एउटा मुख्य कुरा चाहिँ हामी संसारको जस्तै एउटा कसम खाने कुरा, अनि अर्को कुरा प्रतिशोधको भावना कुरा, अनि अर्को चाहिँ घृणा विशेष गरेर
शत्रुलाई चाहिँ प्रेम गर्ने भन्ने कुरा, यो तीनवटा मुख्य कुरा चाहिँ आज हामी हेर्छौँ भने चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण आज हाम्रो दैनिक जीवनमा अनि हुनुपर्ने आवश्यकता छ। अनि अर्को कुरा हामी 6 अध्यायमा हेर्छौँ भने त्यहाँ एउटा प्रार्थनाको जीवनको कुरा पनि छ। अनि यो कुरालाई चाहिँ हामी गएको दिनमा धेरैचोटि हामीले दोहोऱ्याइरहेको छौँ, जसले हामी 6 महिनासम्म लगाएर हाम्रो मण्डलीमा हामीले शिक्षा सिकेको छ। अनि विशेष गरेर प्रार्थना चाहिँ हामीले जब गर्छौँ भने चाहिँ त्यो प्रार्थनाको शिक्षामा पनि प्रवेशले चाहिँ हामीले सिकाएको छ, जुन शिक्षा चाहिँ हामीले चाहिँ आफ्नो जीवनमा चाहिने ठोकरमा मात्र मन लगाउनुको सम्बन्धमा चाहिँ यीशुले चाहिँ आज हामी एकदमै चेतनापूर्ण रूपमा चाहिँ आज हामी दिइरहेको भएको छ कि पहिले चाहिँ उहाँको धार्मिकता, उहाँको राज्य खोजी गर्ने अनि कुरामा चाहिँ हामीलाई यहाँ हामी यो 6 अध्यायको हामी तलसम्म हेर्छौँ भने यो कुरा सिकाएको छ, जुन कुरा चाहिँ आज प्रभुले चाहिँ आज तपाईँ मलाई सिकेको छ। हामी धेरैचोटि चाहिँ हामी चाहिँ आफ्नो पहिलो कुरा खोज्छौँ, तर पहिले चाहिँ उहाँको राज्य र धार्मिकता खोजी गर्ने जुन शिक्षा आज तपाईँ छ। अनि आज हामी मानिस भएको कारणले गर्दा पहिले चाहिँ आफ्नो पुरा होस् त्यसपछि गर्छौँ, अनि यो कुरा चाहिँ असम्भव। त्यो चाहिँ आज ख्रिस्टको राज्यमा चाहिँ एउटा ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दा त्यो चाहिँ हाम्रो निम्ति चाहिँ एउटा चुनौतीपूर्ण कुरा हो। अनि पहिला मलाई चाहिँ पूर्ण होस् त्यसपछि म गर्छु, अनि धेरैचोटि हामी यो गरी पठाउँदछौँ। अनि हामीलाई होस् नहोस् आज परमेश्वरले आज हामीले जुन एउटा बोलावट गर्नुभएको त्यो कुरालाई चाहिँ पहिलो प्राथमिक दियो भने चाहिँ प्रभुले नै आज हाम्रो निम्ति सब थोक थपिनेछ। अनि विशेष गरेर म भाइ जन्मको बारेमा नि कुरा गर्दै थिएँ, अनि अस्ति पनि मैले बताउँदै थिएँ। अनि भाइ जन्म एउटा जवान अवस्थामा एउटा प्रभुको लागि चाहिँ त्यो एउटा विश्वासमा जसरी हिँडिरहेको छ, अनि त्यो कुरालाई चाहिँ म भन्छु एउटा निरन्तरता दिनुहोस्। प्रभुले चाहिँ बोलावट दिनुभएको छ जवान अवस्थामा, त्यो चाहिँ हामीले कन्टिन्यू गऱ्यो भने प्रभुले चाहिँ हामीले सहायता गर्नुभएको छ। अनि म पनि जब त्यही 20-22 वर्षको थिएँ त्यतिखेर जब मैले प्रभुलाई पाएपछि चाहिँ निरन्तर रूपमा चाहिँ उहाँको आवाजलाई सुन्दै म आफ्नै ठाउँमा गएँ। मैले त्यस्तो ठुल्ठुलो एउटा अफिसमा पनि काम गरेन, तर त्यही परमेश्वर राज्यमा प्रभुको जुन आज्ञामा हिँडेँ। अहिलेसम्म म त्यस्तो ठुलो जागिर छ कसरी हुन्छ प्रभुले चाहिँ हाम्रो जुन एउटा वास्ता फेरि चाहिँ गर्नुभएको छ। अनि यो चाहिँ आज तपाईँ मेरो जीवनमा पनि एउटा म जो आज हामी जवान भाइ बहिनीहरू जो आज प्रभुलाई चिन्नुभएको छ, जो चाहिँ आज म यो प्रभुको काम गर्छु भन्ने व्यक्तिहरू म यो उत्साह दिन चाहन्छु। यदि तपाईँहरूले चाहिँ प्रभुमा चाहिँ एउटा समर्पित भएर चाहिँ उहाँको आवाजलाई सुनेर उहाँले दिनुभएको एउटा आज्ञालाई चाहिँ पुरा गर्नुहुन्छ भने चाहिँ तपाईँले संसारमा रहँदा कुराहरू चिन्ता फिक्री जुन बोझ छ, म के गर्ने, मेरो परिवार के गर्ने, मेरो बालबच्चा के गर्ने, यी कुराहरू चाहिँ त्यो दोस्रो कुरा हो। तर तपाईँले प्रभुको राज्यमा चाहिँ हिँड्नुहुन्छ भने चाहिँ म एउटा ग्यारेन्टी दिन्छु तपाईँलाई कहिले पनि अभोगमा पार्नुहुन्न। अनि यो चाहिँ मेरो जीवनमा भएको कुरा हो, किनकि म जब विश्वास गरेँ म पछि के गर्ने, म परिवार कसरी गर्ने, म बिहा कसरी गर्ने, मैले कसरी आफ्नो अरूको लागि कसरी गर्ने। अनि यो कुरा चाहिँ धेरैचोटि आज हामी संसारमा हुँदा त्यो चाहिँ एउटा संसारिक स्वभाव रहेछ कि हामी चाहिँ त्यो अनि फलानु मेरो यस्तो भयो। तर पनि म यो घरघर मेरो 30-35 कति यो 30-35 वर्षको यो जीवन जसरी म सेवाकाईमा हिँडिरहेको छु। अनि यो अवस्थामा चाहिँ मैले यो कुरा चाहिँ कुनै पनि अनुभव मैले त्यो अप्ठ्यारो अनुभव गरिनँ। प्रभुले नै सबै कुरा अहिलेसम्म जुटाइरहनु भएको छ। यो चाहिँ तपाईँ म जब प्रभुमा चाहिँ एउटा समर्पित हुन्छ भने चाहिँ अनि प्रभुले नै सबै कुरा थपिनुहुनेछ। अनि पहिले चाहिँ प्रभुको राज्य धार्मिकता खोजी गर्छौँ भने चाहिँ सब थोक चाहिँ उहाँले चाहिँ हामीलाई थपिदिनुहुनेछ। अनि यो चाहिँ म तपाईँहरूलाई एउटा उत्साह एउटा ग्यारेन्टी पनि दिन चाहँदछु। यदि तपाईँ पूर्ण रूपमा चाहिँ एउटा समर्पण त उहाँमा चाहिँ हुनु पऱ्यो। र समर्पण त गर्दछौँ भने प्रभुले चाहिँ आज त्यो कुरा चाहिँ जुटाउनुहुनेछ विभिन्न तरिकाद्वारा। अनि कतिचोटि हामी यो सेवाकाई हिँड्दाखेरि भाइ बेलुका के खाने भने पनि नभएको अवस्था पनि मेरो जीवन थियो, तर पनि प्रभुले चाहिँ विभिन्न तरिकाद्वारा चाहिँ जुटाउनु भयो। इभन अन्य जातिबाट पनि जुटाएको कुरा चाहिँ मेरो जीवनमा त्यो आशिष छ। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ एउटा
आत्मिकी कुरा हो, अचम्मको कुरा, यो आत्मिक परमेश्वरको एउटा योजना कुरा हो। इभन हामी पुरानो नियममा हेर्छौँ भने एलियालाई चाहिँ त्यो चराहरूले पनि ल्याएर खुवाएको कुरा हामी देख्दछौँ होइन। त्यस कारणले गर्दा हामी परमेश्वरमा जब जिउँदछौँ भने चाहिँ अचम्म तरिकाले प्रभुको एउटा छोराछोरीलाई चाहिँ खुवाएको कुरा हामी देख्न सक्दछौँ। त्यस कारणले म यही उत्साह दिन चाहन्छु यस समय। अनि विशेष गरेर आज यो दोस्रो 6 अध्यायमा हामी यही कुरा हामी हेर्न सक्दछौँ। त्यस कारणले गर्दा आज म यो हाम्रो दैनिक जीवनमा, हाम्रो एउटा क्रिस्चियन जीवनमा परमेश्वरको एउटा आवाजलाई चाहिँ हामी सुन्दछौँ भने चाहिँ प्रभुले चाहिँ हामीलाई त्यही अवस्थामा, त्यही योजनामा चाहिँ हामीलाई ढालिरहेको हुनेछ। अनि त्यो ढाल्नको लागि चाहिँ मुख्य कुरा चाहिँ हाम्रो जीवन चाहिँ एउटा ख्रिस्टप्रतिको समय लाइक क्राइस्ट है। एउटा परमेश्वरले जुन शिक्षाहरू हामीलाई हाम्रो जीवनमा दिइरहेको त्यो शिक्षा अनुसार हामीले अघि पालन गर्दा अघि बढ्छौँ भने चाहिँ कुनै कुराको अभाव हुँदैन। अनि विशेष गरेर मैले आज यही मत्ती 5 को हामी 38देखि 33देखि तल हेर्छौँ भने चाहिँ यी कुरा आज हाम्रो जीवनमा छ। पहिलो कुरा, हामी जुठो कसम पनि खानु पर्दैन। अर्को कुरा, हामी अर्को गाला पनि थाप्ने गर्न सक्ने एउटा सामर्थ्यवान हुँदछौँ। अनि शत्रुलाई प्रेम गर्ने। अनि अर्को कुरा चाहिँ हामी परमेश्वरको धार्मिकता खोजी गर्ने व्यक्ति चाहिँ हुन सक्दछौँ। र यदि यी कुरा चाहिँ तपाईँ मेरो जीवन छ भने प्रभुले चाहिँ हामीलाई दिन प्रतिदिन सहायता गर्न सक्नुहुन्छ। प्रभुको जीवन, प्रभुको अनुग्रह चाहिँ हामीमा प्रशस्त छ। त्यसको लागि चाहिँ प्रभुको राज्य, धार्मिकता आज खोजी गर्दै अघि बढ्दछौँ भने प्रभुले नै आज हामीलाई सहायता गर्नुहुँदछ। विशेष गरेर म हाम्रो यो समयको अनलाइनमा यहाँ गर्दै विशेष म यहीँ राख्न चाहँदछु। अनि हामी प्रार्थना गरौँ। अनि हामी धेरैजना जवानहरू छौँ, हामी विशेष गरी यहाँ बुढाबुढीहरू पनि छौँ है। अनि यो समय म तपाईँलाई यही उत्साह दिन चाहँदछु। आज परमेश्वरको आवाजलाई, परमेश्वरको जुन हामीलाई दिनुभएको शिक्षालाई चाहिँ एउटा सिरोपर गरिकन यदि तपाईँ म हिँड्दछौँ, चल्दछौँ भने हामी के जवान, के वृद्ध, के वयस्क है, के बुढा, सबैले प्रभुको अनुग्रह चाहिँ प्रशस्त छ। त्यो प्रशस्त पाउन चाहनुहुन्छ भने चाहिँ हामी उहाँको शिक्षालाई चाहिँ एउटा हृदयगम उहाँको शिक्षालाई चाहिँ अंगीकार गर्दै उहाँको शिक्षामा चाहिँ हामी लागिरहन्छौँ भने प्रभुले चाहिँ हामी प्रत्येकलाई प्रभुले हामीलाई आशीर्वाद दिनुहुनेछ। म